तपाई विराटनगरदेखि घलेगाउँ आउनुभएको छ, यो घलेगाउँमा किन आउनुभयो? लमजुङ जिल्ला स्थित यो घलेगाउँ पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण, जहाँ घरवास कार्यक्रम होमस्टे भन्छ, घरवास कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँ अत्यधिक गुरुङ समुदायहरूको बसोबास छ, उहाँहरूको आतिथ्य सत्कार गर्ने जुन एउटा परम्परागत शैली त्यो खुब मन पर्यो। त्यो सुन्यौँ हामीले रेडियोबाट, त्यस्तै गरेर टेलिभिजनहरूबाट, त्यस्तै गरेर युट्युबहरूबाट हामीले यो बारेमा सुनेका थियौँ। त्यस कारणले हामी पूर्व मोरङ जिल्ला विराटनगरबाट यो ठाउँमा त्यो पर्यटकीय आनन्द लिनको लागि, मनस्लु श्रृङ्खला हेर्नको लागि, त्यस्तै गरेर अन्नपूर्ण श्रृङ्खला हिम श्रृङ्खलाहरू हेर्नको लागि, यही प्राकृतिक आनन्द लिनको लागि हामी वास्तवमा आयौँ। हामीले यो सुनेका थियौँ। बिहान उठेर तपाईँ के गर्नुभयो? हामी सबैभन्दा बिहान उठेर यो घलेगाउँ पर्यटक स्थल स्थित पसपारबाट भ्यू टावर गयौँ। भ्यू टावरबाट हामीले उदाउँदै गरेको सूर्यको दृश्य अवलोकन गऱ्यौँ। त्यस पछाडि हामीले मनासले हिम श्रृङ्खलालाई साक्षी राखेर हामीले एकदम सबैजना रमाएर हामीले फोटोहरू लियौँ। त्यही त्यो तपाईँको दृश्यमा देखिएको त्यो त्यो हो त त्यही हजुर हजुर त्यो मनासलु पहिले पहिले बुद्ध हिमाल हजुर, त्यस पछाडि मनासलु श्रृङ्खला अन्तर्गतको मनासलु वान, मनासलु टू हजुर, यो हजुर, त्यस्तै गरेर अलिक पछाडिपट्टि हजुर जुन हिमाल पारी हजुर मुस्ताङ जिल्ला हजुर नमस्कार हजुर मुस्ताङ जिल्लामा अवस्थित सानो हिमाल पनि हामीले यहाँबाट हजुर त्यो देख्न पाइरहेको छ। जस्तो तपाईँले यहाँको जस्तो खानुभयो नि त, राति केही खानुभयो हजुर, सबभन्दा स्वादिष्ट लागेको छ के प्रशंसा गर्ने योग्य? हामीले राति त हामीले खाए जस्तै दाल भात तरकारी नै खायौँ हजुर। बिहान चाहिँ हामीले यहाँको एकदम परम्परागत खाजा कोदोको सेल हगि त्यो खायौँ, त्यस्तै गरेर गुन्द्रुकको अचार त्यो खायौँ, जे होस् त्यो स्वादिष्ट थियो। 2020 भनेको छ नि हजुर हजुर, यसको सन्दर्भमा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? सारा संसारभरिका पर्यटक दाजुभाइहरूलाई र हाम्रो देशभित्र भएका आन्तरिक पर्यटक जीवहरूलाई पनि म के आह्वान गर्छु भने, यो गण्डकी अञ्चल स्थित लमजुङ जिल्ला, गोर्खा जिल्ला होइन कास्की जिल्ला, यो चाहिँ संसारभरि कहीँ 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 पनि नपाइने पर्यटकीय दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू भएका ठाउँहरू हुन्। यी अन्नपूर्ण श्रृङ्खला अन्तर्गतको माछापुच्छ्रे हिमाल हामी हेर्न पाउँछौँ, त्यस्तै गरेर अघि नै मैले भनिसकेँ लमजुङ र गोर्खा जिल्ला अवस्थित मनासले हिम श्रृङ्खला हामी देख्न पाउँछौँ, मर्स्याङ्दी खोलालाई देख्न पाउँछौँ पृष्ठभूमिमा, दक्षिणतर्फ ससाना पहाडहरू देख्न पाउँछौँ यही ठाउँबाट। त्यस कारणले म भिजिट नेपाल 2021 उपलक्ष्यमा सारा 2020 उपलक्ष्यमा सारा संसारभरिका पर्यटक जीवहरू र हामी देशभित्रका आन्तरिक पर्यटक जीवहरूलाई यो ठाउँमा एकपल्ट आइदिनुहोस् र प्राकृतिक दृश्य अवलोकनबाट एउटा स्वर्गीय आनन्द प्राप्त गर्नुहोस् भन्ने म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।